भनिन्छ नि हरेक मान्छेको जिन्दगी नै फरक फरक हुने गर्छ या हरेक फरक जिन्दगीको फरक कथा हुने गर्छ हरेकको आफ्नै कथा हुने गर्छ कसैको सुनिन्छ त कसैको कथा कथा रहन्छ यो मेरो कथा त्यो स्क्रिनमा ल्यापटप चलाइरहने म यो सर्वप्रथम त सबैमा मेरो नमस्कार म योगेश योगेशवृत्ति मायाले बोलाउनुहुन्छ भने मलाई जुनै नामले बोलाए हुन्छ म एउटा साना गाउँ लखनपुर दुई अहिलेको कमल गाउँपालिका वार्ड नम्बर छ झापाबाट हो प्लस टूसम्मको पढाइ झापा दमकबाटै गरियो त्यसपछि ब्याचलर लेभल स्टडी इन्ट्रान्स प्रिपेयर गर्न भनेर केटिएम आइयो यानि कि काठमाडौँ झरियो प्रिपेरेसन राम्रो भएकाले म पोल्चो क्याम्पसमा भर्ना हुन सफल भएँ दुई तिनवटा नाम भए जस्तै मैले पनि स्कुलहरू पनि दुई तिनवटै पढेँ सो मेरो एसएलसी म एसएलसी ब्याचको अनि ग्रेडिङ ब्याचको लकी भन्नु कि अनलकी भन्नु होइन दुइटै एकैचोटि पढेको थियो So, SLC ते भिला, ते भिला, सो एसएलसी अनि प्लस टू चाहिँ मैले झापाबाटै गरेँ झापाबाटै गरेर प्लस टू पछि ब्याचलर गर्नलाई इन्ट्रेन्स प्रिपेयर गर्नलाई म काठमाडौँ आएँ मैले पिएएमा इन्ट्रेन्स प्रिपेयर गरेको थिएँ त्यति बेला अब एघार बाह्रको पढाइअनुसारको प्रिपेयर हुन्छ सो इन्ट्रेन्स प्रिपेरेसन पनि राम्रै भयो त्यस कारणले आज म पुचो क्याम्पसमा पढ्न पाइरहेको छु भनौँ त्यो अनुसार भन्दाखेरि म अहिले पुचो क्याम्पसको होस्टेलमै छु तपाईँको तपाईँले जुन देखिरहनु भएको छ त्यो पुचो क्याम्पस होस्टलभित्रै हो काठमाडौँ यो सपनाको सहर हो भन्छन् यहाँ के छैन तपाईँले चढ्ने गाडीमा भेराइटी छ तपाईँले हिँड्ने गल्लीमा भेराइटी छ या भनौँ सपनाको सहरमा हरेक भेराइटीको सपना छ म नि त्यही सानो केही सपना बोकेर सपनाको सहर काठमाडौँ छिरेँ इन्जिनियरिङ पढ्न देशकै नामी कलेज पुलचोक इन्जिनियरिङ क्याम्पसमा मलाई त्यो दिन अचम्मै भएको थियो त्यो दिन थियो इन्ट्रान्सको दिन के होला कस्तो होला मनमा हरेक कुराहरू खेलिरहेको थियो तर मलाई त्यो दिनभन्दा पनि केही दिन पछिको रात धेरै खटपट भएको थियो सुत्न मन थियो निन्द्रा थिएन थियो रिजल्टको दिन या भनौ रिजल्टको रात राति दाईले कल गरेर त्यो त नाम निस्केछ नि भन्दा छुट्टै खुसी थिएँ सायद त्यो रातको खुसी जति शब्दमा बयान गरे नि सकिन्न होला अनि म त्यो रात निदाउन सकिनँ तर प्रश्न अझै पनि उठ्छ कि म त्यो रात नाम निस्केको खुसीले सुत्न सकिनँ कि अबको जिन्दगी के हुन्छ होला भन्ने सोचले आफ्नो कथा सुनाउँदै गर्दाखेरि कथाको थाहा भएको पार्ट चाहिँ भन्नै छुट्याएको थिएँ क्या म स्ट्यान्डअप कमेडी पनि गर्दै गर्छु स्ट्यान्डअप कमेडीको सुरुवात भन्नुहुन्छ भने मेरो पुजो क्याम्पसबाटै भएको थियो त्योभन्दा अगाडि मलाई स्ट्यान्डअप कमेडी भन्ने पनि थाहा थियो होइन सो स्ट्यान्डअप कमेडी पुल्चो क्याम्पसको सरस्वती पूजामा मैले फर्स्ट इयरमै गरेको थिएँ त्यस पछाडि स्ट्यान्डअप कमेडीको जर्नी सुरु भएको थियो अहिले अलिक खासै गर्दिनँ मतलब कमेडी च्याम्पनको सिजन वानको टप ट्वेन्टी फोरमासम्म पुगेको थिएँ त्यस पछाडि सोहरू पनि मलाई आएको थियो अहिले पनि सो आइरहेका छन् सो अब धेरै भिडियोहरू आए चाहिँ आएको छैनन् अब आफ्नै च्यानलमा हाल्ने कुरा गर्दाखेरि चाहिँ म नयाँ सो लिएर आउने सोच्दैछु वान फ्राइडे अथवा फ्राइडे फोन हाल्ने हरेक शुक्रबार आउँछ अरू भनेको चाहिँ मेरो च्यानलमा इन्फर्मेटिभ भिडियो सहित हल्का ब्लगिङहरू हुने गर्छ कुरा गर्दै गर्दा मेरो कलेज जाने टाइम भएको त झन्डै बिर्सेको सो so, अब चाहिँ म कलेज जानलाई रेडी हुँदैछु कलेज होस्टेलबाट धेरै टाढा छैन लगभग छिटो कुद्दै गयो भने पाँच मिनटमा पनि पुगिन्छ बिस्तारै गयो भने दसदेखि पन्ध्र मिनट पनि लाग्न सक्छ जाडोको सिजनमा फेरि काठमाडौँमा निकै चिसो हुने पर्छ एकैचोटि सो ज्याकेट त बोक्नै पऱ्यो अब चाहिँ हामी कलेज क्यान्टिनमा खाना खाएर कलेज लाग्छौँ यहाँ फोहोरदेखि पनि यो टाइम टाइममा सफा हुने गर्छ खाइसकेपछि सो यो चाहिँ हाम्रो होस्टलबाट निस्किने बाटो भयो यहाँबाट निस्केर हाम्रो ठेकल ग्राउन्ड निस्किन्छ ग्राउन्डमा यति बेला खेल्ने सायद धेरै हुँदैनन् किनकि कलेज टाइम हो सो अब कलेज जाँदै गर्दाखेरि म कलेजको कुराहरू केही भन्ने छु कलेजमा डिपार्टमेन्टहरू भनेको इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन कम्प्युटर इन्जिनियरिङ इलेक्ट्रिकल इन्जिनियरिङ सिभिल इन्जिनियरिङ आर्किटेक्चर एरोस्पेस मेकानिकल केमिकल रहेका छन् होइन कलेजको सबैभन्दा राम्रो कुरा भनेको इन्ट्रेन्स दिन आउँदाखेरि देख्नुहुनेछ इन्ट्रेन्स दिन आउँदाखेरि सिआइटी बिल्डिङ सो so, कलेजलाई नै समेटेर चाहिँ कलेजकै ब्लग चाहिँ म नेक्स्ट टाइम निकाल्नेछु अहिलेको लागि चाहिँ कलेजको बाटो र कलेजलाई हेरौँ है त यो चाहिँ कलेजबाट केही दुरीमा रहेको बाटोबाट नि हो हाम्रो मेन सपिङ सेन्टर भनौँ फाइनली म चाहिँ रुम आइसकेको छु चार साढे चारमा छुट्टी हुन्छ कहिले ढिलो पालि छिटो कहिले बाहिर घुमिन्छ कहिले खाजा खान गइन्छ फेरि त्यस्तै हो अहिले चाहिँ म चाहिँ रुममा आइसकेको छु सो so, त्यति मेरो कहानीलाई सुनेर र अर्थ दिनुहुने सम्पूर्ण मेरो यति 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 माया होइन अनि धेरै धेरै भ्लगहरू अनि इन्जिनियरिङ रिलेटेड मेन कुराहरू अनि अरू अरू कुराहरू इन्फर्मेटिभ कुराहरूलाई हल्का घुमाएर बनाएर म आउँदै आउने कोसिस गर्नेछु रमाइलो भिडियोहरू पनि आउनेछन् सो तपाईँहरूलाई यो च्यानलबाट के मैले दिन खोज्ने कुराहरू राम्रो लाग्छ भने च्यानल सब्सक्राइब गर्नुहोला सेयर गर्नुहोला रमाइलो कुराहरू आउनेछन् सो so, यति भन्दै आजलाई म बिदा हुन चाहन्छु म म मार्बलको ठुलो फ्यान हो है त्यति भन्दै बिदा हुन चाहन्छु त्यति भन्दा पक्कै पनि बुझ्नुभयो होला यसको पोस्ट पोस्ट्रिट सिन आउनु सक्छ मेम हेलो इन्जिनियरिङको व्यथा अरूलाई के भन्छ नि रे भन्छ नि त त्यही भएर त मलाई थाहा छ म सुनाउँछु नि ब्या अर्को पालि <laughs> सायद कथा कहिले सकिन्न होला या भनौ कथा सकियो भने त्यो कथा के रमाइलो होला र मलाई म आफैलाई पनि मेरो कथा सुन्न मन छ यति छोटो भिडियोमा मेरो बारेमा म आफैले कति नै भनौँला र फेरि फेरि पनि म आफ्नो बारेमा केही लेख्ने कोसिस गर्नेछु अनि पक्कै पनि तपाईँहरूलाई सुनाउने कोसिस गर्नेछु यतिन्जेल मेरो कथा सुनेर एउटा अर्थ दिनुहुने सम्पूर्णमा मेरो माया